नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। जनता समाजवादी पार्टीका संसदीय दलका नेता रामसाहेब प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित। प्रदेशसभाबाट 329 र संघीय संसदबाट 184 सांसदको मत। चैत 10 गतेसम्म सरकारले पूर्णता पाउने प्रधानमन्त्री प्रचण्डको भनाई। एकीकृत समाजवादीद्वारा अर्थ वा गृहसहित तीनवटा मन्त्रालयमा दावी। बैंक तथा वित्तीय संस्थाका कर्मचारीमाथि आक्रमण गर्नेलाई कारबाही गर्न छाता संस्थाहरूको माग। सुरक्षाको प्रत्यावर्ती नहुन्जेलसम्म बैंकिङ सेवा नै सञ्चालन गर्न नसक्ने उल्लेख। ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला दा सिल्भाले चीनको भ्रमण गर्ने। मार्च 26 देखि 31 तारिकसम्म भ्रमण तय भए पनि विस्तृत विवरण भने सार्वजनिक हुन बाँकी। र राष्ट्रिय क्रिकेट टिमका खेलाडीलाई जनै 3,00,000 रुपियाँ पुरस्कार दिने प्रधानमन्त्रीको घोषणा। त्रिवी क्रिकेट मैदानमा तत्काल आधुनिक फ्लड लाइट र स्कोर बोर्ड जडान गर्न निर्देशन। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। उपराष्ट्रपतिमा जनता समाजवादी पार्टीका संसदीय दलका नेता रामसाहेब प्रसाद यादव निर्वाचित भएका छन्। शुक्रबार नयाँ बानेश्वर स्थित संसद भवनको लोथसे हलमा भएको उपराष्ट्रपति पदको निर्वाचनमा जसपा नेता यादव निर्वाचित भएका हुन्। उनले प्रदेशसभाबाट 329 सांसदहरूको मत पाए भने संघीय संसदबाट 184 सांसदको मत पाए। उनकी प्रतिस्पर्धी नेकपा एमालेकी अष्टलक्ष्मी साक्यले प्रदेशसभाबाट 169 सांसदको मत पाइन् भने संघीय संसदबाट 104 सांसदले उनलाई मतदान गरे। त्यस्तै उम्मेदवारी निष्क्रिय पारिसकेकी जसपाकी प्रमिला कुमार यादवले प्रदेशसभातर्फको एक मत पाएकी छन्। उपराष्ट्रपतिका अर्का उम्मेद्वार जनमत पार्टीकी नेता ममता झाले प्रदेशसभाबाट 15 र संघीय संसदबाट 23 मत प्राप्त गरिन्। उपराष्ट्रपतिमा निर्वाचित यादवको मतभार 30,328 रहेको छ। उनलाई नेपाली काङ्ग्रेस, नेकपा, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलको समर्थन थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत 10 गतेसम्म सरकारले पूर्णता पाउने बताएका छन्। शुक्रबार लगानी बोर्डको बैठकपछि न्युज एजेन्सी नेपालसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताएका हुन्। उनले आफूले चैत 6 गते विश्वासको मत लिने र त्यसको 3-4 दिनसम्ममा सरकारले पूर्णता पाउने उल्लेख गरे। प्रधानमन्त्री प्रचण्डले शुक्रबार उपराष्ट्रपतिको निर्वाचनपछि सबै दलहरूसँग बसेर सरकार विस्तारका विषयमा छलफल गर्ने बताए। विश्वासको मत त अब 6 गते भनेर भनिसकिएकै छ, त्यसपछि 2-3 दिन 4 दिन। प्रधानमन्त्री प्रचण्डले सरकार विस्तार हुन कुनै पनि अप्ठ्यारो नरहेको समेत बताए। यसैबीच नेकपा एकीकृत समाजवादीले 3 मन्त्रालयमा दावी गरेको छ। उसले अर्थ वा गृहसहित सहरी विकास मन्त्रालय र पर्यटन मन्त्रालयमा दावी गरेको हो। उपराष्ट्रपति निर्वाचनका लागि मतदान गर्न शुक्रबार मतदान केन्द्र पुगेका एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले उक्त दावी गरेका हुन्। चौधरीले सत्ता साझेदार दलमा उक्त विषयमा लगभग सहमति जुटिसकेको पनि दावी गरे। हामी अर्थ र गृहमध्ये एउटा हुन्छ, त्यसपछि सहरी विकास मन्त्रालय नै हुन्छ र पर्यटनलाई उता सिफ्ट गरेर पर्यटन मन्त्रालय हुन्छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहजताका साथ विश्वासको मत पाउने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले चैत 6 गते विश्वासको मतका लागि संसदमा प्रस्ताव पेश गर्ने तयारी गरेका छन्। शुक्रबार भएको उपराष्ट्रपति निर्वाचनमा मतदान गरेर फर्किने क्रममा सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै थापाले प्रधानमन्त्री प्रचण्डले सहजै विश्वासको मत पाउने बताएका हुन्। 5 गतेको संसदको बैठकभन्दा पहिले नेपाली कङ्ग्रेस बैठकले निर्णय गर्ने कि हामी विश्वासको मत पनि दिन्छौँ, सरकार पनि सहभागी हुन्छ। यति कुरा निर्णय गरेपछि 5 गतेको संसदको समस्या पनि केही रहँदैन, 6 गते सरकारले 2080 सालमा हुने सार्वजनिक विधाको सूची प्रकाशित गरेको छ। राजपत्रमा प्रकाशित उक्त सूचीमा पृथ्वी जयन्ती र जनयुद्ध दिवसको विदा पनि समावेश गरिएको छ।
यस्तै दशैंमा पनि एक दिन बिदा थप गरी पाँच दिनको बनाइएको छ। अब फुलपातीदेखि द्वादशीसम्म दशैं बिदा दिइनेछ। यसअघि एकादशीसम्म चार दिन मात्र दशैं बिदा दिइन्थ्यो। मन्त्री परिषदको निर्णयअनुसार गृह मन्त्रालयले बिहिबार राजपत्रमा सूचना प्रकाशन गरी बिदा तथा कार्यालय समय निर्धारण गरेको हो। मन्त्रालयले नववर्ष, उभौली, रक्षाबन्धन, श्रीकृष्ण जन्माष्टमी, घटस्थापना, दशैं कार्तिक चारदेखि नौसम्म, तिहार कार्तिक छब्बिसदेखि तीससम्म, छठ, क्रिसमस, उधौली, तमुलोसार, माघी, सोनाम लोसार, ग्याल्पो लोसार, दुवै ईद, ईद उल फित्र र ईद उल अजहा, महाशिवरात्रि र फागु पर्वमा मुलुकभरि सार्वजनिक बिदा हुने उल्लेख गरेको छ। यस्तै सम्बन्धित धर्म, संस्कृति, भौगोलिक क्षेत्र र स्थान विशेषका लागि मात्र हुने गरी भदौ सात गते गौरा पर्व, भदौ चौध गते गाई जात्रा र सिरुवा पावनी पर्वका लागि बिदा निर्धारण गरिएको छ। असोज एक गते हरितालिका तीजका दिन सबै महिला र असोज बिस गते जितिया पर्व मनाउने महिला कर्मचारीका लागि मात्रै बिदा तोकिएको छ। शिक्षण संस्थाका लागि फागुन दुई गते बसन्त पञ्चमीका दिन बिदा र काठमाडौँ उपत्यकामा भदौ चौध गते गाई जात्रा, असोज एघार गते इन्द्र जात्रा, मसेन्द्रनाथको भोटो देखाउने जात्राको दिन र चैत छब्बिस गते घोडे जात्राका दिन पनि बिदा दिइएको राजपत्रमा उल्लेख छ। दिवस विधा अन्तर्गत विश्व मजदुर दिवस, गणतन्त्र दिवस, संविधान दिवस, जनयुद्ध दिवस, राष्ट्रिय प्रजातन्त्र दिवस, अन्तर्राष्ट्रिय महिला दिवसका दिन सबै कर्मचारीका लागि सार्वजनिक बिदा दिइएको छ। साथै अपाङ्गता भएका कर्मचारीका लागि मङ्सिर सत्र गते अन्तर्राष्ट्रिय अपाङ्गता दिवसका अवसरमा बिदा तोकिएको छ। यस्तै बुद्ध जयन्ती, पृथ्वी जयन्ती, फाल्गुनानन्द, मोहम्मद, गुरु नानक जयन्तीका दिन पनि सम्बन्धित धर्मावलम्बीहरूका लागि बिदा दिने निर्णय भएको छ। मन्त्रालयले राष्ट्रिय रूपमा मनाइने तर कार्यालय खुला रहने बिदा समय तोकेको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस जेठ एघार गते मनाइनेछ। यस्तै भदौ बाइस गते निजामती सेवा दिवस र माघ सोह्र गते शहीद दिवस मनाइने राजपत्रमा उल्लेख छ। जारी सूचनामा विदेश स्थित नेपाली नियोगहरूले सम्बन्धित मुलुकका लागि सार्वजनिक बिदालाई दृष्टिगत गरी बढीमा 18 दिनसम्म सार्वजनिक बिदा आफैले व्यवस्थापन र समायोजन गर्न सक्ने जनाइएको छ। पछिल्लो समय बैङ्क तथा वित्तीय संस्थाका कर्मचारीमाथि एकपछि अर्को गरी आक्रमण हुन थालेपछि यस क्षेत्रका छाता संस्थाले दोषीलाई कारबाहीसहित सुरक्षा प्रत्याभूतिको माग गरेका छन्। नेपाल बैङ्कर्स सङ्घ, डेभलपमेन्ट बैङ्कर्स एसोसिएसन नेपाल, नेपाल वित्तीय संस्था सङ्घ र नेपाल लघुवित्त बैङ्कर्स सङ्घले शुक्रबार संयुक्त विज्ञप्ति जारी गर्दै दोषीमाथि कारबाहीको माग गरेका हुन्। पछिल्लो समय केही व्यक्ति तथा समूहले बैङ्क, वित्तीय संस्था तथा लघुवित्त संस्थाका कर्मचारीप्रति लक्षित गरी दिइएको धम्कीपूर्ण अभिव्यक्ति, अराजक व्यवहार र साङ्घातिक आक्रमणको घोर निन्दा गर्दछौँ। जारी संयुक्त विज्ञप्तिमा भनिएको छ, हाम्रा कर्मचारीमाथि जाजरकोट, मकवानपुर, म्याग्दी, सुनसरी, उदयपुर, कपिलवस्तु, रूपन्देही, कास्की लगायतका क्षेत्रमा धरपकड, साङ्घातिक हमला, कार्यालयमा तालाबन्दीप्रति हाम्रो घोर आपत्ति रहेको छ। घटनामा संलग्न दोषीलाई यथाशीघ्र हद्दैसम्मको कारबाहीका लागि माग गर्दछौँ। अराजक र उत्तेजक अभिव्यक्ति दिएर यस प्रकारका घटना प्रोत्साहन गर्नेलाई कानुनी दायरामा ल्याउन पनि यी संस्थाले संयुक्त रूपमा माग गरेका छन्। साथै यस प्रकारका घटना नरोकिएसम्म र कर्मचारीको सुरक्षाको प्रत्याभूति नहुन्जेलसम्म बैङ्किङ सेवा नै सञ्चालन गर्न नसक्ने अवस्था रहेको पनि विज्ञप्तिमा जनाइएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला दा सिल्भाले चीनको भ्रमण गर्ने भएका छन्। चीनका राष्ट्रपति सी चिनफिङको निमन्त्रणामा सङ्घीय गणतन्त्र ब्राजिलका राष्ट्रपति सिल्भाले यही मार्च 26 देखि 31 तारिकसम्म चीनको राजकीय भ्रमण गर्ने कार्यक्रम तय भएको छ। चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता ह्वा चुन इङले यसबारे शुक्रबार जानकारी दिएका हुन्। भ्रमणको विस्तृत विवरण र तालिका भने सार्वजनिक हुन बाँकी छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय क्रिकेट टिमका सदस्य खेलाडीलाई जनै 3 लाख रुपियाँ पुरस्कारको घोषणा गरेका छन्। प्रधानमन्त्री प्रचण्डले शुक्रबार राष्ट्रिय क्रिकेट खेलाडीलाई पुरस्कारको घोषणा गरेका हुन्। विश्वकप क्रिकेट प्रतियोगिताको क्वालिफायरमा प्रवेश गरेको नेपाली क्रिकेट टोलीलाई प्रधानमन्त्री प्रचण्डले बधाई ज्ञापन गर्नुहुँदै जनै रु 3 लाख राशिको पुरस्कार घोषणा गर्नुभएको छ। प्रधानमन्त्रीको आधिकारिक ट्विटर ह्यान्डलमा भनिएको छ। बिहिबार संयुक्त अरब इमिरेट्स युएलाई 9 रनले पराजित गर्दै नेपाल एक दिवसीय विश्वकप क्रिकेटको छनौटमा प्रवेश गरेको छ।
बिहीबार नेपालले युएईको प्रतिस्पर्धा गर्दा प्रधानमन्त्री प्रचण्ड खेलाडीलाई हौसला दिन तथा खेल हेर्न त्रिवी क्रिकेट मैदान किर्तिपुर पुगेका थिए। यसैबीच प्रधानमन्त्री प्रचण्डले किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा तत्काल आधुनिक फ्लड लाइट र स्कोर बोर्ड जडान गर्न राष्ट्रिय खेलकुद परिषदलाई निर्देशन दिएका छन्। नेपाललाई विश्वकप छनौटमा पुर्याउने खेलाडी र प्रशिक्षकलाई सम्मान गर्दै प्रचण्डले शुक्रबार उक्त निर्देशन दिएका हुन्। यसै गरी प्रधानमन्त्री प्रचण्डले मूलपानी, चितौं लगायत देशका विभिन्न स्थानमा निर्माणाधीन क्रिकेट रङ्गशाला निर्माण कार्य तीव्रताका साथ अगाडि बढाउन नेपाल सरकारको तर्फबाट आवश्यक प्रबन्ध गरिने घोषणा समेत गरेका छन्। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। जनता समाजवादी पार्टीका संसदीय दलका नेता रामसाहेब प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित। प्रदेशसभाबाट 329 र सङ्घीय संसदबाट 184 सांसदको मत। चैत 10 गतेसम्म सरकारले पूर्णता पाउने प्रधानमन्त्री प्रचण्डको भनाई। एकीकृत समाजवादीद्वारा अर्थ वा गृहसहित 3 वटा मन्त्रालयमा दावी। बैङ्क तथा वित्तीय संस्थाका कर्मचारीमाथि आक्रमण गर्नेलाई कारवाही गर्न छाता संस्थाहरूको माग। सुरक्षाको प्रत्यावर्ती नहुन्जेलसम्म बैङ्किङ सेवा नै सञ्चालन गर्न नसक्ने उल्लेख। ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला दा सिल्भाले चीनको भ्रमण गर्ने। मार्च 26 देखि 31 तारिकसम्म भ्रमण तय भए पनि विस्तृत विवरण भने सार्वजनिक हुन बाँकी। र राष्ट्रिय क्रिकेट टिमका खेलाडीलाई जनै 3 लाख रुपियाँ पुरस्कार दिने प्रधानमन्त्रीको घोषणा। त्रिवी क्रिकेट मैदानमा तत्काल आधुनिक फ्लड लाइट र स्कोर बोर्ड जडान गर्न निर्देशन। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।